राफ्री दर्पण टेलिभिजन को साप्ताहिक कार्यक्रम जनआवाज हेर्नको निम्ति टेलिभिजन सेट अगाडि र इन्टरनेट अनलाइन माध्यम द्वारा विश्वभर एकैसाथ जुटिरहनु भएका तमाम हामी दर्शक महानुभावहरुमा म कार्यक्रम प्रस्तुत निर्मल गुराडी हार्दिक स्वागत एवं अभिवादन गर्न चाहन्छु। दर्शक महानुभावहरु, हामी यस कार्यक्रममा विभिन्न क्षेत्रका विभिन्न प्रमुख व्यक्तित्वहरूसँग संवाद गर्दै आइरहेका छौँ, प्रमुख विषयवस्तुहरूमा संवाद गरेर आइरहेका छौँ र आजको संवादलाई हामीले जोडेका छौँ विशेष गरेर जनप्रतिनिधिजीहरूसँग संवाद निरन्तर यस कार्यक्रममा जोड्ने प्रयास गरिरहेको छु। आज जनताले जनमत दिएर ठ्याक्कै निर्वाचित गराएको आज 3 वर्ष पुरा भइसकेको छ जनप्रतिनिधिजीहरूको 3 वर्षको कार्यकालमा के कस्ता नमुना कार्यहरू भए र विकास निर्माणको कुरा गर्नुपर्दा साँच्चीकै भन्यो भने आज जनताले चाहेको जस्तो विकास हुन सकेको छ कि छैन त प्रत्येक स्थानीय तहको पालिकाहरूमा पालिका स्तरका बस्तीहरूमा त्यहाँ खाने पानी विद्युत लगायत सञ्चार अन्य कृषि क्षेत्रमा र स्वास्थ्य शिक्षा लगायतका यी क्षेत्रलाई कसरी चाहिँ ग्राहकता दिएर त्यसै त्यति मात्रै नभएर धार्मिक संस्कृति आर्थिक रूपमा सुसम्पन्न बनाउन सफल भएको छ कि छैन यस विषयमा पनि हामी संवाद गर्न गइरहेका छौँ। संवादको गर्नको निमित्त यतिखेर म रहेको छु घोराई उपमहानगरपालिकाको वडा नम्बर 9 को वडा कार्यालयमा रहेको छु। वडा कार्यालयका वडा अध्यक्षजी हुनुहुन्छ, आदरणीय व्यक्तित्व मान बहादुर बस्नेतजी हुनुहुन्छ, उहाँसँग संवाद गर्नेछु र निर्वाचित भएर आइसकेपछि के कार्यहरू गर्नुभयो र अब वर्तमान अवस्थामा के गर्ने सोचमा हुनुहुन्छ र भविष्यमा अब तपाईँहरूका योजनाहरू के छन् कस्ता छन् भनेर यस सम्बन्धीमा संवाद गर्नुको निम्ति म ढिला नगरी उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। अध्यक्षज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ। धन्यवाद सर। सञ्चय निकै आरामै हुनुहुन्छ? आरामै छु। के छ अध्यक्षज्यू, अब यहाँहरू जनताले आफ्नो अमूल्य मत दिएर होइन यो स्थानमा पुर्याएको ठ्याक्कै आज 3 वर्ष पुरा भइसकेको छ। 3 वर्षको कार्यकालमा अहिलेसम्म यहाँले नमुना कार्यहरू के गर्न सफल हुनुभयो बताइदिनुहोस् हाम्रो दर्शकलाई। धन्यवाद सर। यसमा म के भन्न चाहन्छु भने अहिले जस्तो हाम्रो घोराई उपमहानगर वडा नम्बर 9 को विकास योजनाहरू सम्बन्धमा कुराकानी गर्नुपर्दाखेरि अब अहिले हामीले हरेक ठाउँमा जाने बाटाहरूको ट्र्याक खोलिसकेका छौँ एउटा नमुना कार्यक्रम त्यो भन्न सक्छु म। अहिले कुनै पनि ठाउँमा जाँदाखेरि बाटो नभएको ठाउँ कहीँ छैन, बाटो हामी जहाँ कति खोलिसकेका छौँ। अब त्यसलाई कहीँ कहीँ अब के अरे ग्राभल गर्न बाँकी छ, अरू सबै काम लगभग भइसकेका छ र अब खैरा कोठरी पनि लगभग लाग्छ मलाई यस आर्थिक वर्षमा त्यो सम्पन्न पिच कालोपत्र भइसक्छ र भुगाली डाँडाबाट पनि वडा कार्यालय हुँदै त्यो चक्रपथ बाटो यसलाई पनि निरन्तरता पाइरहेका छ। अब विकासको दृष्टिकोणले हेर्दाखेरि ढिपुर साबीको ढिपुर अहिलेकै घोराई उपमहानगर वडा नम्बर 9 को वडा कार्यालयमा विकासको दृष्टिकोणले हेर्दाखेरि अब हामी लगभग लगभग सन्तोषजनक छौँ। तर एउटा गुनासो के छ भने यहाँका स्थानीयवासीहरूले होइन गुनासो गरेको एकदमै प्रत्यक्ष गुनासो गर्नुभएको छ, खाने पानीको लागि जोसँग पैसा छ पैसा हुनेले किनेर खान सक्ने भयो, अब पानी जस्तो चिजलाई अब एकदमै गाह्रो भयो। गर्मी यामको मौसममा अब सुक्खाको मौसममा चाहिँ
kuwa inarga pani ru sugar jani bhaye hami kaha jani pani khana lai kina sthaniya taha ko sarkar mohan chha yes sambandhi ma kina dhyan diraeko chaina khani pani yaha ko janata le ke nakhani tyatikai pani bina kai marne bhanne ityadi gunaso ru pani aireko chha byapak yo tapai ko wada karyalaya kai kura gardachu adachhi ju clear gardinus aba yo bishayma sar ma ke bhanna chahanchu bhanne jasto aile khani pani ko sawal ma hamro भगवान र कर्मटेला दृष्टिगत गरेर एउटा डिपोर्ट निसकेका छम त्यसको काम सुरु भइरहेको छ काम पनि भइरहेको छ अनि के गरम पनि त्यस्तै किसिमले खानेपानी लागि एउटा डिपोर्टिङ तयार भइसकेका छ त्यो चारैपट्टि वाल उठाइसकेका छ अब त्यसको नि अब भन्नु भयो ओभर ट्याङ्की हेड ट्याङ्की बनाउन बाँकी छ त्यस्तै गरी यगलो घरमा पनि अब अहिले भक्करै 3.5 इन्चको पानी दना दन्दको 12 घण्टा पानी खाले छ त्यहाँ पनि लगभग लगभग खाने मात्र नै कि सिँचाइ गर्न पुग्छ भन्ने कुरा अब सर्वे गर्ने प्राविधिक साबुले भन्नुभएको छ यसलाई खानेपानी त तपाईँको ठिक छ अब यसमा म के भन्न चाहन्छु भनेपछि अब अहिलेलाई तपाईको खानेपानी मात्र नै कि भोलिको दिनमा तपाईहरु सिँचाइ गर्न पनि पर्याप्त मात्रामा पानी छ यहाँ भन्ने कुरा नि हो त्यसको लागि पनि फेरि पनि अब हामी अब प्रोसेस गरी गर्न कर्ममा छौ अहिले हाम्रो खास गरिकन वडा नम्बर 9 मा कर्मटीमा डिपोर्टिङ 13 मा डिपोर्टिङ 11 मा डिपोर्टिङ भइसक्या छ अब हाम्रो मुकुन्डरा अस्थारा अस्परी मुकुन्डरा र पोखरा चार गाउँले लक्षित गरेर फेरि एउटा डिपोर्टिङ अहिले यस आर्थिक वर्षमा हाम्रो मुकुन्डरामा धसिदै छ त्यसपछि चैनपुर मछाईलाई टार्गेट गरेर हामी चैनपुर मछाई पनि टार्गेट गरेका छौँ त्यहाँ पनि अब यसै आर्थिक वर्षमा लाग्छ मलाई अब सबै ठाउँमा हाम्रो डिपोर्टिङ दनादन सुरु हुन्छ वा मन लाग्छ अब केही वर्षपछि सबै जनताहरूले शुद्ध के अरे तपाईँको डिपोर्टिङ पानी पिउन सक्नुहुन्छ भन्ने म आशा गर्छु तर शुद्ध खाने पानी त पिउनुहुन्छ खानुहुन्छ त्यो एकदमै होइन ठिक छ हामी गर्व गरौँ त्यसमा तपाईँहरूले चाहिँ त्यो पुरा गर्नुहुन्छ तर पनि के छ भने अलिकति महँगो शुल्क चाहिँ लिउने अहिले वास्तवमा भयो भन्ने छ सर अब अहिले जनताको लागि वास्तवमा अब अहिले घर घरमा कुवा खन्नु भएको छ हजुरले भने जस्तै पानी सुक्छ पानी खान पाइदिनु त्यो वास्तवमा ठिक कुरा हो तर के छ भन्नुहुन्छ भनेपछि अहिले हाम्रो यहाँ डिप बोर्डिङको सुरुवात भर्खर भएको छ हामी कसैसँग किनेर पानी खाएको छैन आफ्नै घरको कुवाबाट पानी खाएको छौँ हामी अब अहिले शुद्ध पानी पिउनको लागि सरले भने जस्तै अब पानी सुक्छ कुनै बेलामा हजुरको बर्सातको यहाँ अलिक पछाडि हुन आयो भने पानी सुक्ने क्रम छ त्यतिखेर हामीलाई समस्या पर्ने हुन्छ हामी ठाउँ ठाउँ कसै कसै घरमा कुवा खाने पानी कुवा खाने गरिरहेको छौँ अहिले पनि तर वास्तवमा मलाई लाग्छ अहिले हामीले किनेर पानी खाने अवस्था हामीसँग छैन हामीसँग सबै ठाउँमा तपाईँको के अरे अब साबिकको ढिपुर मैले अघि नै भने हाम्रो वडा नम्बर 9 अहिले के छ भन्नुहुन्छ भनेपछि ठाउँ ठाउँमा डिप बोर्डिङ धसिरहेछन् अब जस्तो मैले भने हाम्रो कर्मटीमा एकल घरमा केकरामा बोर्डिङ धसिरहेका छन् अब ओभर ट्याङ्की बनाएर पानी सप्लाई गर्न मात्रै बाँकी छ जस्तो मैले भने अघि अस्पारा अस्परी मुकुन्डा र पोखरा यो चार गाउँ लक्षित गरेर यस आर्थिक वर्षमा त्यहाँ पनि डिपोर्ट धसिन्छ भने अब चैनपुर मछाई टार्गेट गरेर दोस्रो वर्षमा फेरि त्यहाँ पनि अब पानीको लागि डिपोर्टिङ धसिँदैछ सर पानीको लागि त विशेष यहाँले अब गरिदिनुहुन्छ त्यो आगामी दिनमा त्यो होइन त्यो सफल होस् तपाईँले चाहिँ सेवा दिन प्रदान गर्न सफल हुनुहोस् हामी कामना गर्छौँ तर के छ प्रत्येक तपाईँको वाडामा यतिखेर विद्युत लाइन बाल्न सकेका छन् त्यहाँ अब अहिले जनताहरू वास्तवमा बत्ती बालेकै छन् अहिले कुनै पनि ठाउँमा केही व्यक्ति बिनाको हाम्रो गाउँ छैन सर लगभग कति पर्सेन्ट जतिले अहिले घरधुरीले लगभग लगभग 7% बत्ती बालिसक्नु भएको छ बालिरहनु भएको छ अब कहीँ कहीँ अब एक दुई ठाउँमा कहीँ तारपोल नपुग्ने कुरा आफ्नो ठाउँमा छ होइन तर अलिक टाढाको दुरीबाट के अरे तारपोल ल्याएर पनि बत्ती बाल्ने काम गरिरहनु भएको छ किन त्यहाँको जनतालाई अन्धकारमै बसाल्ने उज्यालोतिर लैजाने तपाईँहरूको प्लान छ योजना अहिले यस्तो छ अहिले मैले यसमा मैले के देखेँ भन्ने हुन्छ भनेपछि अब जग्गा धनी बाटोदेखि अलि बेसाइडमा बसेको बाटोघाटो यातायातको सुविधा नभएको अब त्यसलाई बाटो खन्नको लागि अब सबै जनतासँग के अरे समझदारी गरेर जस्तै हाम्रो अस्पताल पनि अब नयाँ बाटो खोल्यौँ अब त्यसमा अब गहिरो तल गनारमा तपाईँको भनौँ 14-15 घर पुलिस छ उहाँहरूले अब सोलर पावर बत्ती बालेर व्यवस्था गर्नुभएको छ अहिले पनि हजुरको म अस्ति तपाईँको यो विद्युत प्राधिकरणमा गएर कुराकानी गर्दाखेरि अहिलेसम्म के अरे बत्ती बाल्न नपाएको ठाउँमा बत्ती कसरी दिनुपर्छ भनेर कुराकानी गर्दाखेरि मलाई विद्युतको हाकिमले के भन्नुभएको छ भने लौ ठिक छ अब कुनै पनि हालतमा बत्ती बोलेको छैन भने त्यसलाई अहिले त हामी कोस गर्छौँ भन्ने कुराकानी गर्नुभएको छ तर त्यहाँ पहिला के समस्या भयो भनेपछि जग्गा धनी बाटो नदिएको कारणले अब सबैको जग्गा धनीको बाटै अब कुनै अहिले जग्गा नभएको अब जग्गा धनीको जग्गा भएको अब त्यहाँबाट सबैलाई कन्भिन्स गरेर अहिले उहाँले के गर्नुभएको छ भनेपछि हामी बाटो दिन्छौँ भन्नुभएको छ उहाँको जग्गा मूल्य पनि बढ्ने अब त्यस कारणले गर्दाखेरि उहाँले बाटो दिइसकेपछि अब यस आर्थिक वर्षमा अहिले विद्युतसँग कुराकानी गर्दाखेरि बाटो दिने र बाटो भएपछि पोलसोल गार्ने तार तान्ने बत्ती बाल्ने भन्ने कुरा लगभग लगभग कन्फर्म भइसकेको छ प्राय प्रायः अहिले के छ भनेपछि कुनै पनि ठाउँमा अहिले के बत्ती बाल्न नपाएर वञ्चित भएको मान्छे छैन हाम्रो त्यसो भए तपाईँहरू चाहिँ सोलर पावर पुऱ्याएर भए पनि त्यहाँ उज्यालो हजुर हजुर बत्ती बाल्न पुऱ्याए होइन पुगेको छ त्यहाँ स्थानमा हजुर
Aba orang tuh pura yang ada kipotai jenis mana, aba arthik borso ini yuk dua jari, satu ter grup ini budget yang ada binjuan gon bahasa. Yang orang nirbaacit, wajar yuk wara karya lemah wara ada sih grup mah esok kipotsi, yang oleh jenis suruma budget binjuan gon bahasa ini. Tapi, tapi ku adar mah air ekosih ya, alih kiri krombat, alih kiri perak, alih border air ekosih, kisah. Alih ya, budget cost bahasa mana sih, yuk corona virus karena ini gak kiri, alih kiri budget abah, tesi mana lawan gonnya wasta hal, alih jilid lawat aja, budget kini kama asli. Aku kata selama kami le, 1 crore budget kami le orang binusu kerjanya mana, kami le 90 lakh, kok hari-hari main sama budget aku sah. Kesma punya kami le, kami le bekas kerja na harus jadi kerja orang punya kami le thong beli aja, orang samaji, yo hisap le, itu aja manusia kecil itu na beri dikerja orang lagi, tiup punya kami le, justru yoga kalau boleh, bal kalau boleh, orang boleh, justru jets negri boleh, saman karya kerja boleh, istilah karya kerja semua boleh bahasan, kini mana bersih, abah jamu itu, kami kiri corona karena le kata kiri. Alkitab katakan pada kita, bicara budget itu, pastama bani, sebab ayat yang asal, alia ni tu tak boleh naik pura kira semanisi, orang nomor 9 lagi, ya si arti persama, kami kerja sana mukto kerja mana, pasangan ini kerja semua, lalu 15 lakh dia, kami yang berada suka semua ni, orang tak 15 lakh, negar balikar ini tu, kami dinsa, 50% kerja kita agam naik semua ni, abah lakh sama lagi, abah kira rakam, kami tu lalu 30 lakh dia kami rakam semua ni, pasi, abah apa negar tu, abah tu apa pun persa. हमें ये कई रखते हैं मैंने वहाँ वाले बन जस्तो घर को गार लगाने पड़े हो खन्ना माँ मिस्त्री को बनो ज्यादा दिन पड़े हो खन्ना माँ वहाँ वाले दिनी हमें ये बाकी टीन खरीद करने दियो मानी पची वहाँ वाले घर में टीन लाऊं मुझे रो ये साथ ही बोलते हैं हमें तो काम संपन्न ही करते हैं मैंने आंगला सीखा अनि सँगसँगै अब के छ अब कृषिका कुराहरु छन् हैन बेरोजगारी युवाहरु कुरा गर्न भएको छ अब अलिकति बेरोजगारी युवाहरुलाई अलिकति रोजगारी उत्पादन गर्नुपर्ने पनि देखिन्छ हैन अब कसलाई बेरोजगार गर्छ अलि कृषि युवालाई रोजगारको व्यवस्था अब नेपाल सरकारले नै यस्तो ध्यान दिनुपर्ने कुरा हो ओडामुती दि खास हामीसँग बजेट पनि नभएको कारणले गर्दाखेरि अब त्यो त हामी भन्न सक्छौँ तर यहाँले पहल गर्नुपर्ने हामीले त अब के गर्नु अब जस्तो अनि बेरोजगारी युवाको लागि अब के गर्ने कसो गर्ने भन्ने हामी नगरपालिकामा पनि पटक हामी जानकारी गराएका छौँ अब नगरपालिकाबाट पनि नेपाल सरकार मा अब जानकारी गराउन नगरपालिका को मेयर उपमेयर साहबको कुरा हो अहिले वास्तवमा भन्नु भनेपछि नगरपालिका अहिले अब हाम्रो कार्यकाल आइसकेपछि अब राम्रै किसिमले काम गरेर लागिरहेको छ बेरोजगार युवाको लागि जो सरले कुरा निकाल्नु भयो यसै म के भन्न चाहन्छु भने अब विगत देखि अहिलेसम्म मान्छेहरु बेरोजगार युवालाई रोजगारको व्यवस्था गर्ने सरकारले हरेक राजनीतिक दलहरूले के अरे घोषणा पत्र निकाल्ने अब खास गरिकन अहिले त्यस्तो किसिमको काम भएको छैन अहिले के अरे अब प्रधानमन्त्री रोजगार कार्यक्रम भन्ने अब दुई चार घन्टा आठ दस घन्टा काम गर्ने अब त्यस्तो रोजगार वास्तवमा ठिक भएको छैन अहिलेलाई मैले बुझाउँ त्यो कार्यक्रम यहाँहरूको बारेमा लागू भएको छ अब त्यो लागू भएको छ फर्म भर्न लगाउनु भएको छ सबैले रोजगार दिलाइरहनु भएको छ हजुर फर्म भर्नु भएको छ कति पर्सेन्ट जति अहिले अहिले वास्तवमा लगभग कति भने 50% युवाहरू बेरोजगारी भन्नु 18 वर्षदेखि 59 वर्ष मुनिका सबैले के भने भने धेरै मान्छेहरू त फर्म भर्नु भएको छ र मन लाग्छ यो त्यति भरपर्दो पनि बनाएको छ के माने भनेपछि 8 घन्टा काम गर्नु पर्यो 570 रुपैयाँ कति ज्याला दिने पढ्ने के मान्छे त्यो के बाटोको झारी झासी काटेर त्यो रोजगार पाएको त्यसलाई माग्नु पनि मान्दैन वास्तवमा त्यो होइन लक्ष्यमा जानको लागि त कुनै पनि युवाहरू अब रोजगारी नपाएको भएपछि उसको लाइसेन्सलाई के गरेर हुन्छ उसको सर्टिफिकेटलाई के गरेर हुन्छ त्यसलाई सरकारले व्यवस्था गर्नुपर्ने मैले देख्छु अब अध्यक्षज्यू यहाँले के बताइदिनु भने अहिलेको अवस्थामा छ नि यहाँहरूले जुन यो वाडा कार्यालय सञ्चालन गरिरहनु भएको छ धेरै वाडाहरूमा हामी देख्ने गरेका छौँ समस्या के छ भने अलिकति स्थायी कर्मचारी नभएको अस्थायी रूपमा एउटा करारमा चाहिँ नियुक्ति गरेर काम चलाइरहेको अवस्था छ के छ यहाँहरूको यो घरै उपमहानगरपालिकाको 9 नम्बर वाडा कार्यालयको अवस्था के छ कर्मचारीको हकमा कुरा गर्नु कर्मचारीको हकमा अहिले वास्तवमा हाम्रो सचिवजी हुनुहुन्छ अहिले तिलक बहादुर पाठाजी उहाँ अब एउटा नेपाल सरकारको स्थायी कर्मचारी हो भने अहिले हाम्रो एकजना मुखिया साहब हुनुहुन्छ उहाँलाई 2054 साल पछि भएको थिएँ हजुर त्योदेखि पछाडि उहाँहरूलाई राख्यौँ अब कर्मचारीको हकमा एकजना हामीले वडामा गाविस साबीको गाविस हुनुहुन्न साबीको गाविसमा एकजना प्राविधिक र एकजना मुखिया राख्यौँ उहाँहरूलाई वडाकै तर्फबाट उहाँलाई थाहै प्रक्रिया गरी परायौँ उहाँले पनि लगभग त्यही अनुसार काम गर्नुभएको छ अहिले हाम्रो यहाँ करार भनेको एकजना हाम्रो साबीको सामाजिक परिचालिका सीता चौधरीलाई पनि करारमा नियुक्ति गरेको छ 10 सालमा हाम्रो नगरपालिकाले र एकजना हाम्रो कार्यालय सहयोगी हुनुहुन्छ अरू बाँकी पर्याप्त मात्रामा अहिले कर्मचारीहरू हुनुहुन्छ कर्मचारी दिदी खास पर्याप्त मात्रा हुनुहुन्न जति हुनुपर्ने त्यो छैन छैन अहिले जस्तो इन्जिनियर को खाँचो हामीलाई भइरहेको छ एउटा दक्ष किसिमको एउटा हाम्रो लेखा सम्बन्धी हेर्ने एउटा
प्राविधिक ज्ञान भएको मान्छे सही छ अब अहिले के भएको छ भनेपछि जनताहरु सारै दुःख पाएको छ वास्तवमा यो संहिता लागू भइसकेपछि वडामा हुनुपर्ने कामहरु आज हुन सकेका छैन मैले चाहेको कस्तो भनेपछि जस्तो वडाको काम गर्नको लागि यहाँको प्राविधिक यहाँको इन्जिनियर त्यसपछि यहाँको के रे अब लेखा हेर्ने फाट यहाँ भइदिएपछि के हुन्छ नि सबै काम हिँड्नु हुन्छ कि सर तर अहिले त्यो हुन सकेका छैन हामी यहाँबाट जनतालाई के रे भराई पठाउने भराई लाइनका लाइन लाग्ने काम भने बेला हुन सक्दैन त्यसो भए संरचना पनि अहिले पर्याप्त मात्रामा छैन साबिकको गाडीसको भवनमा बस्नु भएको छ हैन अब हजुर देख्नु होला अहिले वडा नम्बर 1 देखि 19 सम्म यस्तो किसिमको वडा हेर्नुस् सुन्छ माथि अब यो पनि कस्तो तर यहाँले बजेट विनियोजन गर्नुपर्ने प्रत्येक हामीले देख्छौ नगरपालिकाहरुको हैन वडाहरुलाई गाउँपालिकाको वडाहरुलाई चाहिँ भवन निर्माणको लागि भनेर लाखौं बजेटहरु छुटाइरहेको देखिन्छ लगभग करोडौं हारहारीमा बजेट छुटाएको देखिन्छ तर तपाईहरुले त्यो कार्य किन गर्नु भएको छ यहाँ पनि एउटा महानगरपालिका उपमहानगरपालिकाको चाहिँ कार्यपालिका सदस्य पनि हुनुहुन्छ यो मान्नेमा किन तपाईहरु ध्यान दिनुहुन्छ यस्तो सर यो विगतमा मलाई कार्यकारीले फोन गर्नुभएको थियो र उहाँ मिटिङमा पनि कुराकानी गर्नुभएको थियो अब उडाकाले गुणन पर्छ भन्नुभएको थियो मलाई वास्तवमा फेरि यहाँ के छ भन्नुहुन्छ भने सर अब मलाई लागेको कुरा अब यो चारैतिर वडा नम्बर 9 यो साबिकको यो ढिपुर गाविसको वडा नम्बर 8 को ढिपुर गाउँ वडा नम्बर 8 मा हेर्नुस् अब यसलाई वडा नम्बर 8 को ढिपुर र 9 हामीले भवन बनाउने भोलि बाइचान्स कुनै कारणवश वडा नम्बर 8 9 आउन सकेन भनेपछि भवनको बर्बादी हुन्छ कि त्यसकारणले गर्दा हाम्रो पनि अहिले के भएको छ भने वडाबाट नगर नगरबाट प्रदेश प्रदेशबाट केन्द्रमा गइसकेका छ हाम्रो फाइल र फाइलको लगभग प्रोसेस अब लास्ट अवस्थामा गइसकेका छ अब त्यो पास भएपछि वडा नम्बर 9 यो ढिपुर गाउँ गाभिसकेपछि हामी यसलाई 9 मा ल्याइसकेपछि भवन बनाउने तयारीमा छौँ सर त्यो दिँदैछ सर त्यसो भए थोरै अब विकास निर्माणका कुराहरू गरौँ योजनाका कुराहरू गरौँ योजनाहरू यहाँले बजेटहरू विनियोजन गर्नुभएको छ होइन प्रत्येक वर्ष यहाँले बजेटहरू विनियोजन गर्नुहुन्छ सडकका लागि भनेर अनि विद्युतका लागि भनेर खानेपानी लगायत कृषिको लागि हरेक सञ्चारको लागि शिक्षा स्वास्थ्यको लागि सबै संरचनादेखि लिएर निर्माण गर्नको लागि बजेटहरू विनियोजन गर्नुभएको हुन्छ यहाँले वडा कार्यालयबाट र महानगर उपमहानगरपालिकाको बजेटहरू पनि आउने गर्छ त्यसै गरी प्रदेश सङ्घका तिन तहकै बजेटहरू विनियोजन हुँदै गर्दा त्यतिखेर जुन बजेटहरू आएको हुन्छ त्यहाँ उपभोक्ता समितिहरू गठन गर्ने कुराहरू हुन्छ के कतिको पारदर्शी पाउनुहुन्छ यहाँले चाहिँ उपभोक्ता समितिहरू गठन गर्दै गर्दा कतिको चुस्त दुष्ट रूपमा कार्यहरू भएको अब पाउनु भएको छ यो त सर मलाई के लाग्छ भने कतिपय ठाउँमा सारै दिल खुसी भएर जान्छ सर कतिपय ठाउँमा काम गरेर देख्दाखेरि जनताको काम देख्दाखेरि जनताको त्यो ठाउँमा मेरो गाउँ हो मेरो ठाउँ हो मैले बनाउनु पर्छ भन्ने जो भावना जनताको छ यति दिल खुसी हुन्छ कति ठाउँ साह्रै दुःख लाग्छ काम गर्ने बेला के हुन्छ भनेपछि कहीँ कहीँ कमी कमजोरी हुने रहेछ र त्यो जनताबाट उपभोक्ताबाट काम गर्ने क्रममा यति राम्रो पारदर्शी हुन्छ अब वडाले कति सम्मान गर्नुपर्छ कति दिनलाई बधाई दिनुपर्छ अब अनगिन्ती तरिकाले केही काम गर्ने मैले देखेँ कतिपय ठाउँमा लगभग कहीँ कहीँ कस्तो लाग्यो मलाई भन्नु चाहिँ 2,65,000 गत सालमा हाम्रो कार्यक्रम थियो 2,65,050,000 लगभग जनताले काम गरेर आउन जाने भाडा कटाएर आफ्नो खर्च कटाएर अरू 50,000 थप उहाँहरूले बचाउनुपर्छ बचाएपछि अरू 50,000 त्यसमा आफूले थपेर हेर्नुहोस् फेरि त्यही ठाउँमा नहर गर्नेपछि कस्तो मजा भएको छ त्यसमा एकदम दिल खुसी भएर आउँछ त्यसमा अब काम कस्तो हुन्छ भनेपछि काम त गरे हुन्छ तर पारदर्शी हुँदैन हेर्नुहोस् त्यसमा दिल दुख्छ हेर्नुहोस् यस्तो किन गराएको भने चाहिँ अब त्यहाँ पारदर्शी हेर्दाखेरि प्राविधिकको इस्टिमेट हेर्दाखेरि जस्तो तपाईँको 30 इन्चीको हेम्पाप हाल्नु 60-65 हेम्पाप हाल्ने 30 इन्चीको जस्तो तपाईँको पहिला थियो नि पाइपले काम गर्थ्यो अहिले 30 इन्ची हेम्पापले किन काम नगर्ने त्यस्तोमा तर एउटा वाडाको तर्फबाट पनि अनुगमन समिति गठन भएको हुन्छ तपाईँहरू पनि अब स्थलगतमै गएर त्यहाँ अनुगमन गर्नुहुन्छ नि यस्तो अपारदर्शी देख्दै गर्दाखेरि किन तपाईँहरूले चाहिँ कार्य अब त्यसमा के हुने सर भने चाहिँ मैले जस्तो के देखेँ भने विगतमा कुनै गाउँमा साइकल जाने ठाउँ थिएन सर म निर्वाचित भइसकेपछि साइकल जाने ठाउँ छैन त्यो ठाउँमा अब हामी निर्वाचित भएर जानुपर्ने भएन आयो भनेपछि यो ठाउँमा सबभन्दा पहिलो प्रायोरिटी दिइने छ तपाईँ ढुक्क हुनुहोस् मलाई जिताउनुहोस् भनेर भन्नुहुन्छ सुरुमा तपाईँको 8 लाख रुपियाँ बजेट हाल्यो त्यहाँ तर त्यहाँ प्राइभेट के गर्छ भनेपछि अब त्यहाँ नाला कटिङ गर्नुपर्ने मैले भने हजुरको जस्तो पाइप पोलिथिन पाइपले काम गर्ने ठाउँमा अब 30 इन्चीमा हेम्पापले काम गर्नुपर्ने हो नि त्यहाँ तर उहाँले किन 45-45 हेम्पाप हालिदिनु भयो खर्च बढी भयो सर खर्च धेरै भयो त्यसले गर्दा काम भने जस्तो हुन सकेन हेर्नुहोस् अब त्यहाँ फेरि के छ भने नाला कटिङ गर्नु भएको छ आफ्नो खेतमा सुक्खा हुन्छ खेत भनेर ठाउँ ठाउँमा पानी बुझ्नु भएको छ पानी बुझेको कारण बाटो चिसो भएको छ बाटो चिसोपछि गाडी त्यहाँ भाँसिन्छ हेर्नुहोस् त्यसको अर्थी भएन कि लगानी बेकार खेरा हुन्छ त्यस्तो यसरी मन दुख्छ यहाँहरूले यसरी चाहिँ एउटा जनप्रतिनिधिको रूपमा काम गर्दै गर्दा विकास निर्माणको कार्यहरू गर्दै गर्दा होइन
yang udah disuruh nispak sih side carry gori, itu kan dua belas tangan. Tapi ini, kei, negri itu kei guna sopni angsa benda, alikat jono pertini di jasle, macam apa ini nirwacit gara gara itu istana pura, tapi wah lih paksa part gono unsa. Ubuk ta samiti gorhan goni bela, apno bakti herera, manusia lagi gini gini, manusia herera matri ubuk ta samiti gorhan goni bela unik carry ro bayra unsa, ketipai thaur ma. Kita yang aku baca karya lima tiu guna suami sunda pangsun pangsun. Kita tu pangsun. Kami, ikhana jangan pergi ke Eropa mana. Kami udah sami di kerjaan kerja perhiasan. Puni puni thama. Abah tiang tol bika swasta sah. Tol bika swasta kepada bika di bocah kerja. Kami jangan pergi ke Eropa mana. Tol bika swasta ku ogai mana. Tiang karya kerja baku udah sami di kerjaan baku bukan hamzan kerja pangsun sah. Tapi kalau mana jangan pergi kami kosal bani sah. Tiang ku tol ni jalan swas kerja. ABCD joshuke kena os. त्यहाँको समितिले चोइस गरेको मान्छे त्यहाँको टोलले समितिले भने म के गरे मान्छेलाई हामीले नि थाहा गर्दैनौ अब विकासको क्रममा अब कुनै चुवाड हुने काम केही हुने काम त के हुन्छ भने हामी अब त्यहाँ के हुन्छ भने जस्तो सात जनाको कम्तीमा सात जना नौ जनाको समिति गठन भयो उहाँहरूले गरेको कामलाई अनुगमन गर्न प्राविधिक दिन आउने गर्छ हेर्नुस कहीँ कहीँ अलि त हल्काफुल्का चाहिँ कमी कमजोर हुन्छ सक्यो अहिले मलाई के लाग्छ भने यो ग्रेभिल गर्ने क्रममा बल्लो पनि त दक्षिण बेल्टको बल्लो अलि कमजोर रहेछ सर के अब त्यो बल्लो पनि आई भएको छ अब आई भएको ठाउँमा हाम्रो हाब्रु खोला गल्सामा यो भन्दा दुई वर्ष अगाडि बबु बल्लो नै हाल्यो तर त्यो जति बाजी गाडी दुगर्छ त्यो कति नदम्ने नाचिरा गाडी दुगुरिरहेको छ त्यो बल्लो माथि नाचिरहेको छ धेरै गाडी दुगुरेपछि बल्लो नि फुटिरहेछ बल्लो फुटिन्छ मसिन हुन् धुलो हुने हेर्नुहोस् अब त्यो बल्लो कामै लाग्ने बल्लो छैन त्यसपछि हाम्रो यो बबैदेखि माथि यो कोठरीदेखि माथि हाब्रु यो हाब्रु सगरम खोला मिसेको ठाउँमा बल्लो दिदी अलिक दोस्रो नम्बर बल्लो रहेछ एकदम राम्रो बल्लो भनेको हाम्रो हाब्रु खोलाको यो जहाँ हाम्रो के अरे पत्री फाल्ने खोलासँग मिसिया छैन त्यहाँसम्म बल्लो एकदम ठिक छ त्यो बल्लो हालेको ठाउँमा बाटो एकदम राम्रो छ कहीँ दबिया पनि छैन त्योदेखि दक्षिणतिर हालेको बल्लो कस्तो छ बाटो दब्ने अहिले हालेको अर्को वर्ष थप्नु पर्ने अवस्था त्यस्तो भएको र त्यस्तै बल्लो हालेको कारणले गत सालमा के भयो भने त्यो ठाउँमा अब जनताले पनि पैसा उठाएर भर्खरै के अरे समिति गठन भएको छ त्यहाँतिर हरेक राजनीति दलको भनौँ प्रतिनिधित्व हुने गरी समिति गठन भएको छ तर काम फुइकिया राम्रो हुन सकेन अहिले जनताले 40,000 पैसा आफ्नो उठाएर हेर्नुहोस् त्योबाट हामी हाल्छौँ भने मलाई खुसी लाग्थ्यो फेरि हेर्नुहोस् अब पैसा उठाएर फेरि जानु भएको छ त्यो एउटा राम्रो पक्ष हो सर अब जम्मै नेपाल सरकारको भरमा गर्ने मान्छे होइन जनता सचेत छ जनताले आफ्नो पनि केही अपनत्व हुनुपर्छ भन्ने भावना जनतासँग छ भन्ने कुरा त्यसले पनि देखाएको छ त्यसो भए आजको दिनमा हजुरले चाहिँ एउटा वार्ड अध्यक्ष भएर काम गर्दै गर्दा यहाँका जन एउटा नागरिकहरूको एकदमै सपोर्ट छ यहाँले सहयोग एकदम गर्नु भएको छ त कतिपय ठाउँमा त के लाग्छ भने अलि त कमसेकम जनता भने अलि त फर्म अलि त अब त्यो नीतिगतदेखि बाहिर गाछ लाग्छ कहीँ कहीँ ठाउँमा अब वडा क्षेत्रभित्रमै वडा क्षेत्रभित्र पनि जस्तो प्राविधिक गरी कृषिमेट एकत्र छ एकत्र काम गरिदिया हुन्छ त्यस्तो किन भइरहेछ अब त्यो त्यसको निमित्त हजुरहरूले पनि अलिकति विशेष ध्यान दिनुपर्ने अब यस्तो छ त्यसमा के हुन्छ भनेपछि हाम्रो पनि त्यहाँ दायित्व के हो भनेपछि जस्तो प्राविधिक इस्टिमेट गर्नुहुन्छ अब उहाँले गरेको इस्टिमेटभन्दा अब जस्तो 2.5 मिटरको चखलाइमा के अरे वाल उठाउनुपर्छ भनेपछि 2 मिटरको उहाँ उठाइदिने हेर्नुहोस् अब एक आधा मिटर कम भयो नि त्यहाँ आधा मिटर कम भएपछि पैसा कटाउँदै हुनुहुन्छ पैसा हाम्रो पैसा किन कटौती गर्ने भने झगडा खेल्ने मान्छे कि नबुझेर अब त्यस्तो कहीँ कहीँ एकाठ रहेछ त्यस्तो छ भनेपछि धेरै ठाउँमा के नबुझेको कुराहरू सोधेर पनि काम गर्ने हुन्छ अब त्यो वास्तवमा मलाई के लाग्छ भनेपछि अब नबुझे मान्छे सोध्ने कुरा ठिक कुरा हो नबुझेर काम गर्नु त्यो गलत कुरा अब थोरै वन वातावरण संरक्षणका कुराहरू छन् यो वडा क्षेत्रभित्रमा के कतिवटा अब होइन सामुदायिक वनहरू पनि होला यहाँका चाहिँ स्रोतहरू के छन् अवस्था के छ हजुर सामुदायिक वन भन्नाले अहिले हाम्रो सक्रिय निष्क्रिय त्रिवेणी होइन त्रिवेणी भन्ने ठाउँमा हजुरको तिनवटा घाट मिसेर एउटा त्यहाँ खोला भएको छ बबई त्यसपछि अर्को यहाँ एउटा एक गर्ने छोटा अर्को छोटा मिसेर त्रिवेणी भन्ने घाट छ त्यो घाटदेखि माथितिर हजुरको लगभग लाग्छ मलाई 2.5-3 बिघा जग्गामा एउटा जनताले आफै बनाएको जङ्गल बनाएको छ त्यहाँ राम्रो सुटाएको छ र खोलाको कटानको कारणले अब त्यहाँ कतिपय बिरुवाहरू नष्ट पनि भएको छन् अब खोलाले काट्दै काट्दै लग्ने तिनी बिरुवाहरू पनि लैजाने अवस्था भएको छ सामुदायिक वनहरू छन् सर तिनको अवस्था के छ अलि अलिकति सक्रिय रूपमा लागिरहेका छन् संरक्षण क्षेत्रमा संरक्षण समुदायबाट पनि भएको छ अब त्यहाँ वर्षमा एकपटक गरेर सुकेका ढलेका रुखहरू गाउँले बसेर अब कसरी कटान गर्ने कसरी बिक्री गर्ने होइन त्यो आफै उहाँहरू के अरे गाउँको बिचमा सहकारी गरेर काम गर्नु भएको छ एउटा वन छ राम्रो छ वैधानिक रूपमा चलिरहेको छ अवैधानिक छैन छैन रातारात
दिनभरि टस्कर काट्ने रुकार्ने त्यसमै राधार टस्कर गर्ने प्रविधि छ नि गाउँको बीचमा छ उत्तर दक्षिण पूर्व पश्चिम चारैतिर गर्की जग्गा हामीले घेरेको ठाउँ छ अहिलेन जग्गा थियो अहिलेन जग्गालाई के संरक्षण गर्नु वर्तमान जनताको नि विचार हो अनि एउटा सामुदायिक वन गाउँ भएको छ अब उहाँले वर्षमा एकपल्ट वन खोल्नुहुन्छ फेरि त्यो वन खोलेर त्यहाँ भएका सुके गलेका लकडीहरू बिक्री गरेर हुन्छ कि अथवा आफै किनेर हुन्छ कि समुदायमा कसरी त्यो विचार पनि जमाउन सक्छ भन्ने कुरा भएको निर्माण छ राम्रो छ मलाई पनि पटक पटक त्यहाँ बोलाउनुहुन्छ वडा कार्यालयको प्रमुख स्रोतहरू के छन् सर अहिलेको अवस्थामा अहिले हाम्रो स्रोत के छन् सर अहिले केही छैन स्रोत हामीले अहिले यसलाई गत सालमा यसलाई कारोबार गरेको छ अब अहिले यस आर्थिक वर्षमा हामीले लगभग 700 बिरुवा रोपेका छौँ अब यसमा लिचीहरू छन् आँपहरू छन् बेलौटी छन् कटहरहरू छन् त्यसपछि टिमुर लगाएको छौँ त्यसपछि मसलाहरू लगाएको छौँ होइन सल्लोहरू लगाएको छौँ सर अब हरेक किसिमका दुध दिएर लगाएको छौँ अहिले हामीलाई त्यस्तो किसिमको स्रोत हामीसँग यो वडा कार्यालयमा अलिकति बालुवा प्रशोधन तथा अब क्रसर उद्योगहरू पनि सञ्चालन छन् कि छैन अहिलेको अवस्थामा यो बालुवाहरू अहिले वास्तव मैले भने सर हाम्रो मैले पनि यस आर्थिक वर्षमा गत सालमा आयोजन गरेको खोलामा यो सगराम खोला हाबुर खोला पेर्णु खोला सो जो मिसिसहरूमाथि हाम्रो यहाँ तल मिसिन्छ त्योदेखि माथि जहाँ हाबुर खोलाको बालु एकदम राम्रो छ त्योदेखि दक्षिणतिरको बालु अलिक कमजोर खालको होइन गुणस्तरीय कुरा भएन त्यहाँनिर उद्योगहरू सञ्चालन छन् कि छैनन् हजुरको वडा कार्यालयमा उद्योगहरू हजुर उद्योगहरू छन् सर जस्तो हाम्रो यहाँ एउटा पलाई फ्याक्ट्री छ माथि खैरामा त्यहाँ पनि एउटा राम्रो यो सञ्चालन भएको छ अहिले नेपाल अभिराजीमा राम्रो खालको छ त्यहाँ एउटा ज्ञानबहादुर बस्नुपर्ने हाम्रै मगुनमा बस्छन् भने अहिले पलाई उद्योग खुल्लो भएको छ उहाँले राम्रो छ त्यसपछि एउटा कर्सन उद्योग पनि छ माथि यो हाम्रो खोलाको साइडमा हजुर सायद बेलुकाहीँ तुर्सो जाँदा देख्नुहुन्छ होला त्यो पनि हाम्रो एउटा पर्छ त्यहाँ कर्सन उद्योग त्यहाँ पनि राम्रो चलाएको छ त्यसपछि अहिले भर्खरै नयाँ एउटा त्यो टेप निकाल्ने मसिन एउटा के अरे फ्याक्ट्री खोल्नु भएको छ अमर हो डाङ्गेले त्यहाँ पनि राम्रो सञ्चालन भएको छ र अरू बाँकी अलिअलि फाटाफुट्टा जस्तो इटा उद्योग यहाँ छ माथि खैरामा छ फाटाफुट्टा जोस् छन् उद्योगहरू लगभग यहाँहरूको अब यो वडा कार्यालयमा यो उपमहानगरपालिकाभित्र पर्छ होइन 9 नम्बर वडा कार्यालयभित्रमा चाहिँ लगभग कति घरधुरी जति छन् यहाँहरूको यहाँ घरधुरीको आधारमा मोटामोटी अलिकति 1700-1800 लगभग छन् त्यो छ यहाँ 1700-1800 लगभग छन् यदि 1700-1800 घरधुरीले यहाँहरूले चाहिँ एउटा नेतृत्व गर्नुहुन्छ हजुर होइन बढी मात्रामा कुन जातिका व्यक्तिहरू बसोबास गर्नुहुन्छ र उहाँहरूको चाहिँ के छ अवस्था अहिले अलिकति बसोबासको हिसाबले जनजातिहरूमध्येमा हजुरको थारू जातिको सङ्ख्या बढी छ यहाँ थारू जाति अहिले पहिलेको भन्दा 2029-30 सालदेखि यतातिर हेर्ने हो भने चाहिँ थारू जाति धेरै अगाडि फट्कमाइसकेको अवस्था छ अहिले अब हरेकसँग हरेक किसिमको एउटा क्षमता भएको मैले मान्छु एउटा ड्राइभर छ एउटा के अरे मिस्त्री छ होइन कुनै न कुनै काममा इन्भल्भ भएको अब दुई चार कट्ठा जग्गा नभएको मान्छे छैन पहिला पहिला के हुन्थ्यो भनेपछि कुनै अब बेला अब अर्का दुईवटा सानो सानो सिङ्टी खाएर दुई चार डोगा मकै खाएर बाँचेर एउटा जिनको जीवन निर्वाह गर्ने चौधरी जाति अब आफ्नै हातखुट्टामा आफू कुनै पनि एउटा शक्ति छौँ भन्ने कुरा हामी के अरे आफै बाँच्न सक्छौँ भन्ने कुरा उनीसँग कन्फिडेन्स भएको अवस्था देखाएको छ अबको 2 वर्षको कार्यकाल यहाँहरूको बाँकी छ अध्यक्षज्यू होइन अब तपाईँहरूले दुई वर्षको कार्यकालमा के छ अब गर्नुपर्ने विकास निर्माणका कामहरू के छन् के बनाइरहनु भएको छ यहाँहरूले आफ्नो योजना बताइदिनुहोस् न अब अहिले वास्तवमा अब शान्तिनुको यो कुराकानी के हुन्छ भने जस्तो गिटी हाल्नु छर्री हाल्नु अब होम पाइप हाल्नु त्यसपछि के अरे यो पाइप हाल्नु यो सामान्य कुरा जहिले पनि गरिरहेको छ तर अहिले मलाई के एउटा गर्व के लाग्छ भने यो खैरा कोठरी बाटो जो पिच भइसक्नु लाग्छ सर यो बाटो वास्तवमा सुरुवात भएको थिएन हामी जनप्रतिनिधि भइसकेपछि यो बाटो सुरुवात भएको हो र लाग्छ मलाई यस आर्थिक वर्षमा कम्प्लिट हुन्छ बाटो एउटा बाटो त्यसपछि यो हाम्रो माथि भुगल नारादेखि यही हाम्रो के अरे वडा कार्यालय हुँदै चक्रपति बाटो यसलाई पनि माथि सुरुवात भएको छ अलिअलि काम त्यहाँ भइरहेको छ कतिपय काम हुनु बाँकी छ यो पनि लगभग अब म भोलि अब वडादेखि म नहुँला तर यो सुरुवात भयो सर कि यो क्रमागत रूपमा जाने भयो यो पनि मलाई खुसी लागेको छ त्यसपछि अर्को हाम्रो साबिकको ढिकपुरतिर आउने बाटोमाथि बगुलाईदेखि दक्षिणतिर आउने अहिले साबिकको 11 नम्बर त्यसपछि 8 नम्बर त्यसपछि 9 नम्बर हेर्नुहोस् त्यो बाटो पनि अब त्यसलाई पक्की बाटो हामीले बनायौँ भनेपछि जनताको बिचमा अब हामीले वास्तवमा विकास योजनाहरू सबै देखाउन सक्यौँ भन्ने कुराहरू प्रश्न गर्नुहुन्छ सर यसमा ठिक छ अहिले अब तपाईँको कार्यकालमा यिनी जुन तपाईँहरूले चाहिँ होइन सुरुदेखि नै सुरुवात गर्नुभएको छ त्यो सबै सबै कम्प्लिट हुँदैन सर जस्तो मैले भने भनौँ न चक्रपति बाटो हाम्रो खैरा कोठरी बाटो लगभग पिच गर्नुहुन्छ पिच भइसक्छ सर यो बाटो मेरो कार्यक्रममा
baki yo amru sakrabat bato mati bugal dana dehi wada kale wundi takin dehi dani bato ro yamru dharna bato kiri mati kuri bani ro farkin bato yo taba jun yale soloro ro bali ro bali ro gujara gari on masa pun masa ni di bos di rumah lain kurang nunsu ki kurang nunsu oli eso mani pun nunsu di bos okari kalma di bos okari kalma purai di nunsu ekdom porcek apno wada ma apno wada ma oli mani pun nunsu kuni sama taba kiri bo bati tawa di sana kali kai bin sana oba yuda gari di kala mani gari ontul bonsu sertu gari ontul ma barso to gorsan tia no hini bato tio No tiang kiri batu kok wasta tiu, nak kuni kiri tiang kiri. Oli semua jaga dan semua kita undut kiri lah. Kami baru nikah lah sebol bayu. Baru nikah liu. Terus kiri apa ni kiri sih kasih lah. Oh bagi telai biasa arti kuat sama pool kubi wasta garni. Terus pool kubi wasta tarsa sengsi halera. Tiu kiri kau tulma. Oh batu bini paling merlosi sara. Biasa arti kuat sama paling telai. Ni aku upama negar parika ke mir sab tesi kiri tiang ke perempu persasi ke diri jiu semua ku. Sakari semua ni ni aku kosto sa. Cik sara ni. किनभने कालो बाटो काटिसकेको नोक्सान हुन्छ भोलि क्षति हुन्छ भोलि जार भएर खर्च हुन्छ भन्ने कुरा उपाय नै नचले के गर्ने भन्ने कुरा पछि कालो बाटो काटेर तुरुन्तै हामी के पात्र हुन पाइ त्यसपछि के जेसीसी लगाएछ त्यो काम सम्पन्न गर्यौ अब तत्कालै यो अवस्था के हुन्छ भनेपछि मेयर साहब कुरा कार्यकारी मात्रै अधिकार त्यो अधिकार कुरा नै हैन फेरि हेर्ने उहाँको मात्रै कर्तव्य हैन हामी आफ्नो ठाउँमा ओडामा आफै लागेको छ एकदम ठीक छ र मात्रै अहिले यस आर्थिक वर्षमा के भनेपछि यो कोरोना भाइरसको कारणले बिनाले त जनता संक्रमित अब मान्छेको बसेको दूरी फरक फरक मुख मास लगाउने सेन्चुरी प्रयोग गर्ने प्रचार प्रसार गरेर पनि हुन्न केही गर्नु हुन्न फेरि पनि अब यो अहिले त कमसेकम त्रासको अवस्था आइरहेको छ यसमा अलिक जटिलता आयो र त्यसपछि अर्को कुरा यो हुँदाहुँदै फेरि तपाईँको यो बर्खा लागेर महामारी लागेर ठाउँ ठाउँमा घर डुबानहरू घर ठाउँ ठाउँमा घर चर्किएर धक्किएर बर्बाद हुने अहिलेको जनतालाई के अरे तपाईँको सम्झाउन वडा जनप्रतिनिधिहरूलाई गाह्रो भएको छ किनभने सबै समस्या सँगसँगै आइदिएको छ यो अहिले नोभेल कोरोना भाइरस कोभिड उन्नाइसको अवस्था यो वार्ड कार्यालयमा के छ अहिले जग्ले एकदमै लेलि पठाइदिनुहोस् पहिले पहिले कस्तो भयो नि सर हाम्रो ओडामा लगभग 129 जना सङ्ख्या आएको छ इन्डियाबाट बाहिर देशबाट हजुर 129 जना मध्येमा 3 जनालाई पोजिटिभ देखियो अरू बाँकी कसैलाई पनि देखिएन हाम्रो भाग्यले भनौँ कसैलाई पनि देखिएन एकदम एकदम त्यस कारणले गर्दाखेरि त्यस कारणले गर्दाखेरि 3 जनालाई पोजिटिभ देखियो ती पोजिटिभ मध्येमा फेरि 2 जना नेगेटिभ आयो तपाईँको आइसोलेसन गइसकेपछि फेरि 1 जना पोजिटिभ आयो फेरि अर्को पटक आइसोलेसनमा गएको मान्छेलाई चेक गरेर उनको नेगेटिभ आएर त्यस्तो भएन र राज्यको पोलिसी स्वास्थ्य मन्त्रालयको के पोलिसी आयो भने अब आफ्नो घरमा होम क्वारेन्टाइन गर्ने भन्ने एउटा उद्देश्य आइसकेपछि फेरि पनि अब तपाईँको सबै आफ्नो घरमा होम क्वारेन्टाइन बस्ने कम्तीमा 14 दिनदेखि 21 दिनको दूरीमा आफ्नो घरमा बसेर कुनै किसिमको सिम्टम देखेन भनेपछि केही पनि गर्नु पर्दैन भन्ने अवस्था आयो उहाँहरू कसैको त्यस्तो मान्छे पनि अब नेगेटिभ आएको अवस्था छ र त्यस्तो किसिमको अवस्था छ हामी संवादको अन्त्य अन्त्यतिर छौँ अध्यक्षजी यहाँलाई मैले सोध्नु भुलेका र यहाँले चाहिँ भन्न खोजिरहनु भएको जो छ नि यहाँले अन्त्यमा भन्न सक्नुहुन्छ अब ठिक छ अब हामी कार्यक्रममा यसरी के अरे गत साल पनि एकपल्ट हाम्रो तपाईँ हाम्रो भेट भएको छ अहिले पनि आइदिनु भयो र समग्र ओडावासीको बिचमा यो राप्ती दर्पण टेलिभिजनबाट भोलिका दिनमा वडा कार्यालयमा आएर यसरी के अरे हाम्रा कुराहरू बुझिदिनु भयो यसको लागि राप्ती दर्पणलाई म धन्यवाद दिन चाहन्छु र साथसाथै विकासका गतिहरू हामीले पनि विकासका गतिहरूलाई अब क्रमबद्ध तरिकाले अगाडि बढाउने कुरामा अब त अब के गर्ने त भने मैले अघि नै भने कि जस्तो बाटो ग्राभल गर्नु पाइप हाल्नु भलगढ बनाउनु यो ठुला कुरा होइन यो जहिले पनि आउँछ तर एकदम भोलिको दिनमा देखिने कुरा के हुन्छ यो देखिने कुराको लागि अब हामीले कोसिस अगाडि बढाउनुपर्छ र जस्तो मैले भने अब हामी अब यस आर्थिक वर्षमा हामी तिनको छाना खरको छाना मुक्त गर्छौँ अब यो एउटा कसको पालामा हो त फल्ना पालामा हो यस्तो किसिमको देखिने कुराहरू के कसरी जाने भोलिको दिनमा भनेर म आज चाहन्छु र भोलिका दिनमा पनि यस्तै राप्ती दर्पण टेलिभिजनबाट
हाम्रो वडाको गतिविधिले भने राम्रोसँग सम्प्रेषण गर्नु होला र भोलिका दिन पनि तपाई हाम्रो सहकारी हुँदै जाओस् भन्ने कुरा जानकारी गर्नु होला अमूल्य समय दिनुभयो संवादमा जुटि दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ अध्यक्षज्यू आइदिनुभयो अब वडाको गतिविधि बुझिदिनुभयो हजुरलाई धन्यवाद दिन्छु हस् धन्यवाद हस् आदरणीय सुमार बाबुमा आउनुहुन्थ्यो घोराई उपमहानगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष हुनुहुन्थ्यो आदरणीय व्यक्तित्व मान बहादुर बस्नेतज्यू हुनुहुन्थ्यो उहाँसँग संवाद गरिसकेका छौँ र हामी निरन्तर यो संवादमा जुटेका छौँ विशेष गरेर जनप्रतिनिधिज्यूले गरेका विकास निर्माणका कामहरू उहाँहरूले गरेका गतिविधिहरूलाई हामीले समीक्षा गरिरहेका छौँ र वर्तमान अवस्थामा उहाँले चाहिँ गरेका क्रियाकलाप र आगामी योजनाहरू के कसरी बनाउँदै हुनुहुन्छ भनेर ती सम्बन्धमा संवाद गरेका थियौँ उहाँले भनिसक्नुभएको छ प्रमुख बाटोलाई दिनुभएको छ त्यसै गरी विद्युत खानेपानी लगायत अहिले कृषि क्षेत्रलाई पनि ग्राइदा उहाँको प्रमुख योजना वाडाका आम नागरिकहरूको खरको छाना मुक्त गर्ने एउटा टिउको छाना अभियानमा जुटेका छौँ भनेर भन्नुभएको छ उहाँहरूको सो अभियान सफल रहोस् हामी कामना गरौँ र आगामी दिनमा जुन योजना दुई वर्ष कार्यकालमा आफ्ना वाडाका प्रत्येक बस्तीहरूमा जुन बस्तीहरूमा विद्युत लाइन पुगेको छैन सो बस्तीमा हामी विद्युत लाइन उडाएर छाड्छौँ आफ्नो कार्यकालमा र केही बाटाहरू बिच गरेर छाड्छौँ भनेर बुझाएको छ यो हामी कामना गरौँ र उहाँहरूको सफल रहोस् भन्ने कामना गर्दै एजेन्सीसम्म हाम्रो यो संवादलाई हेरेर साथ दिनुभयो सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र अर्को बसाइमा अर्का अतिथिसँग संवाद गर्ने बुढालाई बुढा पनि आजलाई क्यामरा पर्सन हेमन्त खत्रीलाई धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन चाहन्छु तपाईँ निरन्तर रात्रि टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार।